क्वेशन चाहिँ विष्णु सरलाई मेरो एउटा सानो क्वेशन चाहिँ विष्णु सरलाई थियो। लगभग लगभग अब बटम लाग्यो भनेर चाहिँ हामीले धेरै अब गफहरू सुनिरह नै हुन्छौँ। अब टेक्निकल कुराहरू हेर्दा पनि अब के यो 2260 चाहिँ फर्किने चान्सहरू केही देख्नु भएको छ र हाम्रो विष्णु सरलाई चाहिँ एकचोटि यसो अलिकति एक्सप्लेन गरिदिनु होला। मैले अलि होइन अब 2260 इज द सपोर्ट हो होइन, सपोर्ट हो त्यहाँबाट फर्किने चान्सेस रहन्छ त भनेर टेक्निकल्ली सोच्नुभयो भने यस चान्सेस इज देयर। तर अब 2260 फाइनल्ली प्रोटेक्ट गर्छ कि गर्दैन, होइन गर्नु नै पर्छ त्यस्तो कुनै रिक्वायरमेन्ट छ कि छैन भनेर सोध्नुभयो भने इट इज नट कम्पल्सन अहिलेको लागि। जुन करेन्ट मार्केटको स्ट्रक्चरहरू देखिएको छ त्यहाँ चाहिँ 2260 प्रोटेक्ट गर्ला नै भनेर हामीले लगभग लगभग अस्योर हुन सक्ने आधारहरू चाहिँ छैनन्। अझै पनि नेप्से इन्डेक्सलाई मात्रै हेर्दाखेरि त त्यो एउटा स्ट्रङ सपोर्ट हो होला भन्ने चाहिँ एक्सपेक्टेसन लिनु चाहिँ कुनै खराब कुरा त होइन, तर गर्छ नै भन्ने जुन किसिमको तलपट्टि अहिले आइराखेको छ गर्छ नै भनेर आवाज नआएको हो अहिले आइराखेको छ कि छैन मेरो आवाज आइरहेछ सक्दैनौँ है। तर चाहिँ के हो भन्दाखेरि वाट एभर इज द सिचुएसन्स इज द फल इज फाइनल फल। फाइनल फलमा मैले अघि पनि भनिसकेँ क्यापिचुलेसन हुने क्रममा के गर्छ, जस्तो पछिल्लो पटक कुनै तपाईँले टेक्निकल्ली बजारलाई हेर्नुभयो भने के थियो भनेर हेर्नुहुन्छ भने लगभग लगभग 6 डिसेम्बरको लो लागेको थियो तपाईँको 2438 होइन, अनि 2438 लो लागेर सर बजार मासतिर गइसकेपछि त्यसपछि जब बजार ब्याक टु ब्याक 5 दिनसम्म फल गर्यो त्यति बेला लगातार फल गरेको थियो होइन। अहिले चाहिँ 2 दिन खस्ने अनि 1 दिन रोकिने, 2 दिन खस्ने 1 दिन रोकिने त्यो खालको चिजहरू चाहिँ भइराखेको छ अहिलेको अवस्थामा चाहिँ, त्यो अर्को डिफ्रेन्ट खालको बिहेभियर छ। त्यतिखेर हामीले हेऱ्यौँ भने पनि लगभग लगभग अब त्यो 2438 यो बटमिङ प्रोसेस हो, अब त्यो गरे पनि त्योभन्दा तलपट्टि हल्का तल 2438 तल 2400 रेन्जमा बटम लाग्ला भन्ने मेरो जेनरल एक्सपेक्टेसन थियो भने त्यो एक्सपेक्टेसनभन्दा अझै तल होइन 2400 लाग्ला भन्दाखेरि लगभग 150 पोइन्ट तल खसेको थियो ब्याक टु ब्याक चाहिँ दुईवटा क्यान्डल स्पेसिफिकल्ली अलिक ठुलो ठुलो क्यान्डल स्टिक चाहिँ हाम्रो बनाएको थियो स्पेसिफिकल्ली 12 डिसेम्बर र 13 डिसेम्बरको क्यान्डल। हामीले त्यो हेर्छौँ भने पर्सेन्टेज टर्ममा हेर्छौँ भने 12 डिसेम्बरको 3.5% 3.62% खसेको थियो भने 13 डिसेम्बरको 3.36% खसेको थियो भने पोइन्ट वाइज हेर्छौँ भने एक दिन लगभग लास्ट 13 डिसेम्बरको 80 पोइन्ट अनि त्यसपछि 12 डिसेम्बरको 88 पोइन्टले खसेको थियो बजार भने अहिले हामीले हेर्छौँ भने पर्सेन्टेज वाइज चाहिँ तपाईँको ठुल्ठुलो पर्सेन्टेजमा कति बजार खसेको छ भनेर हामीले रिसेन्ट डेजमा हेर्ने हो भने स्पेसिफिकल्ली तपाईँको 14 मार्च पछिको जुन बजारमा हेर्ने हो भने एउटा सबैभन्दा ठुलो खसाई 1.59% 27 मार्चको थियो, त्यसपछिको अलि ठुलो खसाई 1.82% तपाईँको 5 मार्चको थियो, त्यसपछि अर्को 1.81% तपाईँको 11 अप्रेलको थियो। 1.5% बढी खसेका दिनहरू हामीले हेर्ने हो भने त्यसपछि 1.5% बढी 1.75% खसेको लास्टमा 18 अप्रेलको थियो भने अहिले चाहिँ 1.56% चाहिँ खसेको छ। अब यसले जेनरली के गर्छ लास्टका 2 डेजमा चाहिँ जुन यो एभरेज खसाइ हो अहिले हामीले सरसर्ती हेर्दाखेरि 1.75% चाहिँ अलि ठुलो खसाइ चाहिँ हामीले देखेका छौँ। त्यति बेला पनि त्यो बटम लाग्ने प्रोसेसमा म्याक्सिमम् खसाइ भनेको 2.3%भन्दा मास्तिर नखसिराखेको अवस्थामा लास्टको 2 दिनमा के गर्यो त 3%भन्दा 3.5% र एप्रोक्सिमेटली 3.5% 3.5%को खसाइ गर्यो।
त्यस्तो अवस्थामा क्यापिचुलेसन हुन सक्ने सम्भावना भनेको मैले अघि त्यही भएर 2-4% हुन सक्ने सम्भावना रहन्छ क्यापिचुलेसनको क्रममा, तपाईँको पेनिक क्रिएट गरेको क्रममा भने हो। अब त्यसरी हेर्दाखेरि यदि दुई एउटा रिक्वायरमेन्ट भयो, चारै गऱ्यो भने चाहिँ बटम ब्रेक गर्न सक्ने सम्भावना छ। दुई मात्रै गऱ्यो भने त बटम ब्रेक गर्दैन, चार गऱ्यो भने सम्भावना छ। त त्यो सम्भावना भए तापनि म धेरै जसो इन्भेस्टर्सलाई म के भन्न चाहन्छु भन्दाखेरि, देयर इज नथिङ टु बी पेनिक्ड, मार्केट विल टेक अ भिसेफ रिकभरी। अहिलेको जुन चाहिँ स्पेसिफिकल्ली 2500 तल आइराखेको बजार हो, त्यो तपाईँको मार्केट डेप्थ डिस्टर्ट भएर तल आएको बजार हो। त्यो मार्केट डेप्थ डिस्टर्सन हुने क्रममा कम भोल्युममा बजार तल आइराखेको छ र मेरो हिसाबले सरसर्ती यस्तो खालको खसाइलाई मैले एनालाइसिस गर्दाखेरि, हालाकि टेक्निकल्ली वाट एभर डज द मार्केट इज डुइङ राइट भन्छौँ हामीले, होइन बजारलाई ब्लेम चाहिँ लगाउँदैनौँ। म फेरि कहिल्यै पनि बजारलाई ब्लेम लगाउने मान्छे होइन, किन भन्दा मार्केटको पार्टिसिपेन्ट्स भएर बजारलाई नै गाली गर्न थालियो भने त्यो न्यायसङ्गत हुँदैन। यदि हाम्रो कुनै कुरा नमिलेको हो भने हाम्रो एनालाइसिसमा हामी चुकेछौँ भनेर हामीले आफैलाई गाली गर्ने हो, बजारलाई गाली गर्नु हुँदैन भन्ने पक्षधर मान्छे हो। त्यस्तो क्रममा मार्केट डेप डिस्टर्ट भएको केसमा चाहिँ त्यो खालको पेनिक सिचुएसन चाहिँ क्रिएट हुन्छ र त्यो भयो भने त्यसले चाहिँ रिभर्सल लिँदाखेरि भिसेप टाइपको लिन्छ भन्ने कुरा चाहिँ धेरै पटकको एभिडेन्सहरूमा देखिएको हुनाले, वाट एभर इज द सिचुएसन, भिसेप रिकभरी इज एमिनेन्ट यदि ब्याक टु ब्याक ठुल्ठुलो अङ्कले खस्यो भने। होइन तपाईँको फेरि सानो सानो अङ्कले गऱ्यो भने 10-15 दिनको कन्सोलिडेसन, नटसेलमा बजार यही नै हो। अब एक्ज्याक्टली यही पोइन्टबाट 2260 हुन्छ कि त्यो 2200 हुन्छ कि होइन, त्यो दुई दिनको चाहिँ ब्याक टु ब्याक पेनिक क्रिएट गर्न थाल्यो भने कुन लेभलबाट रिभर्स गर्छ भनेर एक्ज्याक्ट भन्न चाहिँ गाह्रो छ। तर नेचर बिहेभियर हेर्दाखेरि चाहिँ वाट एभर मार्केट डज, मार्केट विल टेक अ भी सेप रिकभरी भन्ने कुरामा चाहिँ म कन्फिडेन्ट छु। थ्याङ्क यू कृष्ण सर, धेरै धेरै धन्यवाद। अमिर सर, हजुरको केही अरू त्यस्तो केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ, नेता म विष्णु सर विनोद सर तर्फ जोडिन्छु। अरू त केही छैन सर, भयो। हस् धन्यवाद, आगामी दिनहरूमा नि जोडिनु होला। यति भन्दै म हामीसँग भर्खरै उपस्थित नवराज दाहाल सरलाई स्वागत गर्दै म विनोद सरको केही जिज्ञासा छन् भने राखिदिनु हुन अनुरोध गरेँ। विनोद सर नमस्कार। हेलो सर, नमस्कार सबैलाई। एक्चुअली म समरीमा सबैलाई नमस्कार गर्न चाहन्छु, जो कोही जहाँ कोही उपस्थित हुनुहुन्छ सबैलाई मेरो नमस्कार। मेरो एउटा टेक्निकल एउटा कुरो छ, म अलिक अचम्म पनि भइरहेको छु टेक्निकलमा र अलिकति यहाँसम्म मात्र हुनुपर्ने हो भन्छु त्यो एउटा फेल हुन्छ। त्यो किन हुनुपर्ने भन्छु भने एज पर इलेट वेबको हिसाबले है, र फिबोनाची अल्सो, र यो प्रश्न मेरो विष्णु सरलाई जान्छ, म भन्छु। यो 13 डिसेम्बरसम्म बटम लाग्यो र 14 डिसेम्बर पछि मार्केट अप भयो, अप हुँदा 17 चाहिँ मार्केट बढेर गयो, तर 18 पछि जनवरी 17 जनवरी 17 बढेर गयो र जनवरी 18 पछि चाहिँ मार्केट हाई गएर लो लाग्न सुरु गर्यो, लो लाग्दै आजसम्म यो अवस्था छ। भन्नुहोस् हेर्दाखेरि तपाईँलाई 13 डिसेम्बरबाट तपाईँको जब गयो 715 पोइन्ट बढेको थियो, म यहाँ नापेर हेरिरहेछु म, त्यसपछि यो घटेर तपाईँलाई 615 आयो लास्ट अहिलेसम्म। र फिबोनाची भन्नाले इलेटेबली के भन्छ भने सेकेन्ड वेभ, जो अहिले सेकेन्ड वेभ चल्दैछ, त्यो चाहिँ 50% या 61.8% या 76.4% हुनुपर्छ, वा लास्टमा के भन्छ भने 85.4% अफ वेभ वान भन्छ। तर 85.4% भनेर हामी फिबोनाचीमा हामी टुलमा हामी भेट्दैनौँ, यो चाहिँ एलियट वेबको एउटा वेबसाइट फोरकास्ट वेबको वेबसाइट छ, त्यहाँ भेटिन्छ। र अर्को नै भन्छ वेब वान, वेब टू सुड नट बी तपाईँको वेब टू सुड नट बी त वेब वान बिलो भन्छ होइन, त्यो पनि हुनुहुँदैन, वेब वानको बिलोमा जाँदैन भन्ने छ, तर बिलो बिलो लान खोजिया छ। अब मेरो प्रश्न के छ भने यो 84.5 भनेको झन्झनै 609-10 यसको रिट्रेसमेन्ट आउँछ सेकेन्ड वेभमा है, यो 715 हिसाबले हेर्ने हो भने यहाँभन्दा पनि आजको डेटमा एउटा घटेको छ। त यो घटाइ चाहिँ आजको के यो ब्रेकडाउन माने फेक ब्रेकडाउन हो,
के हो किन हिजोको हिसाबले हेर्ने हो भने तपाईँलाई क्लोज आउटमा झन्झनै 85.4% देखिन्छ 715 है 715 चाहिँ झन्डै देखिन्छ 85.4 या 85.7 समथिङ देखिन्छ तर आज घटाइले चाहिँ यसलाई क्रस गर्छ अब यो क्रस गरेर यो फेक ब्रेकडाउन हो या यसले चाहिँ अस्तिको 22-60 जो वाई वान गएको छ त्यसको बराबरै हुन खोज्या हो भन्ने कुरो मेरो एउटा प्रश्न छ सर यो किन तल गयो या फेक ब्रेकडाउन हो यो या यो बराबर हुन आँट्या हो 22-60 अनि त्यसपछि जाने हो या तपाईँ तल पनि गयो भने कुन सिद्धान्तमा लागू हुनेछ फेरि यो सर यो 22-60 तल गयो भिसेप फेरि माथि चढेन भने तपाईँको कुन सिद्धान्तमा लागू हुनेछ भन्ने मेरो एउटा प्रश्न हो विष्णु सरलाई सर यो सरी म म्युट गरेर बोलिराखेको रहेछु सुन्नुभयो त इनिसियल एस्टिमेट के थियो भन्दाखेरि जुन 22-60 लो लागेर मासतिर जाँदाखेरि समहाउ हामीले 5 वेभ गर्न सकिने केही आधारहरू थिए त्यसले गर्दाखेरि इम्पल्स टाइपको ऱ्याली मास्तिर लिएर गयो अब आउने फल चाहिँ करेक्टिभ नै हुन्छ र जसले 260 ब्रेक गर्दैन भन्ने मेरो चाहिँ एउटा बिलिफ थियो स्ट्रङ बिलिफ थियो तर त्यो बिलिफलाई चाहिँ अब बिस्तारै यसले चाहिँ इन्भ्यालिडेट गर्न सक्ने सम्भावना चाहिँ बढाएर गएको छ अहिलेसम्म पनि इन्भ्यालिडेट भएको छैन कति त वेभ 2 आउन सक्ने भन्दा 99.9% पनि आउन सक्छ लोलाई मात्रै ब्रेक नगर्ने हो होइन वेभ 2 को एक्ज्याक्टली म्याक्सिमम गति आउन सक्छ भन्दाखेरि 9 लोलाई मात्रै 22-60 प्रोटेक्ट गरिदिए मात्रै पुग्छ होइन त्यसलाई चाहिँ ब्रेक नगरे मात्रै पुग्छ वेभ 2 अब त्यहाँदेखि 2982 हाम्रो वेभ 1 थियो कि थिएन भन्ने कुरालाई डाउट गरिदिइसक्यो त भनेपछि अब नेक्स्ट अल्टरनेटिभ के भनेर हामीले डेभलप गर्छौँ त हामीले पहिला इनिसियल्ली 22-60 लो लागिसकेको हो रहेछ अब यो तल आउने चाहिँ करेक्टिभ प्याटर्न हुन्छ त्यसपछि फेरि मासतिर जान्छ भन्ने कुरालाई इन्भ्यालिडेट गरिदियो भने हामी के भन्छौँ भन्दाखेरि कन्टिन्युएसन हो यो 22-60 लो लागेको थिएन कन्टिन्युएसन हो र मासतिर गएको ऱ्याली पनि समहाउ करेक्टिभ काउन्टमा चाहिँ हामीले फिट गर्ने हो भने अब के देखिन्छ भन्दाखेरि सिम्पली 3227 तल आइराखेको जुन प्याटर्न दुईवटा स्विङ सहित तल आइरहेको छ एउटा राम्रो रिकभरी गएर फेरि तलपट्टि स्विङ लो लगाएर 2260 लगाएको थियो त्यसलाई एबिसी भन्ने अनि यो 2982 एक्स वेभ भन्ने त्यसपछि तल खसिराखेको जुन फल हो त्यो एज अ एबिसीको रूपमा आइराखेको छ अब 2980 तल आइराख्ने क्रममा स्पेसिफिकली 9 मार्चको जुन लो लगाएको थियो 2504 10 मार्चको लो लगाएको थियो 2498 द्याट सुड बी काउन्टेड एज अ ए होइन त्यसपछि फेरि मासतिर गयो तपाईँको 2 दिन मात्रै मासतिर गएको थियो 2677 हाई लगाएको थियो द्याट सुड बी काउन्टेड एज अ वेभ बी र अहिले तल खसिराखेको वेभ सी हो भनेर हामीले बुझ्ने हो वेभ सीमा पनि 5 वेभ बनाउँछ एमा जसरी 5 बनाएको थियो तल पनि सीमा पनि 5 बनाउँछ इट्स अ सिम्पली डबल कम्बिनेसन जिगज्याग भनेर हामीले भन्छौँ पहिलो जिगज्याग 2260 सिद्धियो त्यसपछि त्यसको इन्ट्रप्सन 2982 एक्स वेभ बनायो त्यसपछि फेरि एबिसीको करेक्सन सेकेन्ड जिगज्यागको रूपमा आउने हो भन्ने हो त्यो सेकेन्ड जिगज्यागमा हामीले हेर्ने हो भने अब ए इज इक्वल टु सी गरिदिने हो भने त हेर्नुहोस् टु बी फ्रेङ्कली स्पिकिङ होइन अब 2982 ए थियो 2498 को बी थियो अनि त्यसपछि आएर तपाईँको जुन 2677 फेरि 2677 बी थियो 2498 ए थियो भनेर हामीले भन्यो भने इक्वालिटी टवर्ड्स जाने हो भने सिम्पल लग स्केलमा मात्रै इक्वालिटी गर्ने हो भने पनि 2193 हुन आउँछ होइन तर त्यो इक्वालिटी भन्दा पनि प्याटर्नको बिहेभियर के छ भनेर 5 वेभ कहाँ कम्प्लिट गर्ला त भनेर हामीले हेर्ने हो त 5 वेभ कम्प्लिट गर्ने क्रममा त्यो सी वेभभित्र लगभग 3rd वेभ सिद्धिएको पोइन्ट हामीले 2366 चाहिँ त्यो क्लियर कट एभिडेन्स छ
र त्यसपछि 2366 पछि जुन लास्टको राइज 2437 लास्टमा चाहिँ अहिले फिफ्थ वेभ चल्दैछ। त्यो फिफ्थ वेभ चल्ने क्रममा फिफ्थ वेभ कतिखेर सिद्धिएको भनेर हामीले भन्ने भनेर भन्नुहुन्छ भने आजको अब भोलि अनवर्ड बजार बढ्छ भने भोलिको लागि चाहिँ भोलि अनवर्ड बढ्ने क्रममा भ्यालिडेट तपाईँको अब फिफ्थ वेभ सिद्धियो भनेर कन्फर्म कतिखेर गर्ने भनेर तपाईँले सोध्नुहुन्छ भने डेफिनेटली इट्स 2372 होइन। त्यो भएपछि फिफ्थ वेभ सिद्धियो भनेर हामीले भन्छौँ। अब फिफ्थ वेभ तल आउने क्रममा अझै अलिकति अझै तल पनि आउँछ कि कहिलेकाहीँ फिफ्थ अलि ठुलो फर्स्टभन्दा अलि राम्रै ठुलो भइदिन्छ कि भन्ने हो भने चाहिँ त्यो चाहिँ तल आउन पाउँछ। त राइट नाउ 2260 एन्टायर तपाईँको त्यो 1150 चलेको ऱ्याली जुन 3227 सिद्धियो त्यो फर्स्ट वेभ भएर 2260 सेकेन्ड वेभ बनायो कि भन्ने जुन इनिसियल एस्टिमेट थियो त्यो नभएर अब त्योवाला सेकेन्ड वेभ यतापट्टि बन्ने चाहे त्यसले 2260 ब्रेक गरोस् या नगरोस् त्यसलाई अब ब्रेक गरेन भने हामीले त्यसलाई के भन्छौँ अर्थोडक्स बटम भनेर भन्छौँ हामीले होइन। ब्रेक गर्यो भने पनि नर्मल चाहिँ तपाईँको त्यो ब्रेक एज अ झिकज्याक प्याटर्नमा ब्रेक गर्न पाउँछ र जेनरली गर्छ। गऱ्यो भने चाहिँ अब यतापट्टि डबल झिकज्याक कम्बिनेसन बनाएर अल्टिमेटली तपाईँको 2260 ब्रेक गरिसकेपछि सेकेन्ड वेभ लाग्छ भनेर अबको सेकेन्ड वेभ बल्ल लाग्छ भनेर हामीले एस्टिमेट गर्ने त भनेपछि भ्यालिडेट के हो भन्दाखेरि जुनसुकै एङ्गलबाट पनि हेर्दाखेरि जस्तो हामीले अरू सेक्टोरल बिहेभियरलाई पनि हेर्नुपर्छ होइन। नेप्सेले ब्रेक गर्ला नगर्ला भन्दा पनि तपाईँको ब्याङ्किङले के गरेको छ त ब्याङ्किङले ब्रेक गरिसकेको छ 13 डिसेम्बरको लोलाई अनि त्यसपछि डेभलपमेन्ट ब्याङ्कले अलिकति गरेको छैन फाइनेन्सले ब्रेक गरिसकेको छ। अब कुन कुनले ब्रेक गर्न बाँकी रह्यो भनेर हेर्ने हो भने स्पेसिफिकल्ली ब्याङ्किङ र फाइनेन्सले ब्रेक गरिसकेको छ भने हाइड्रोले 13 डिसेम्बरको लो अझै पनि ब्रेक गरेको छैन इट इज भेरी मच नियर बाई भने त्यसपछि माइक्रो नन लाइफ होइन लाइफ यिनीहरूले चाहिँ ब्रेक गरेको छैन 13 डिसेम्बरको लोलाई तर मेजर वेटेज हाम्रो ब्याङ्किङ भएको हुनाले ब्याङ्किङको बटम क्यान बी कन्सिडर्ड एज अ सिग्निफिकेन्ट बटम होइन। हामीले त्योभन्दा मास्तिर हायर बटम बनाए पनि नेप्सेले हामीले ब्याङ्किङको बटमसँग बजारलाई एडजस्ट गर्ने हो भने त्यसलाई चाहिँ अल्टिमेट बटम हो भनेर हामीले भन्छौँ। र त्यो हिसाबले हेर्दाखेरि किन मैले बढी फोकस गरिराखेको छु यो अब अपकमिङ ऱ्याली तपाईँको एज अ थर्ड वेभ नै प्रुभ हुन्छ भन्ने कुरामा म बढी किन कन्फिडेन्ट छु भनेर सोध्नुहुन्छ भने अरू इन्डिसेसले बरु चाहिँ हुनसक्छ नेप्सेको इन्डिभिजुअल्ली हामीले हेऱ्यौँ भने पोसिबल छ कि तपाईँको थर्ड वेभ सिद्धिएर अहिले फोर्थ वेभ बनाएर फिफ्थ जाने हो कि भन्ने डाउट चाहिँ गर्न सक्छौँ। तर ब्याङ्किङको देयर इज अ क्लियर कट एभिडेन्स द करन्ट फल इज अ सेकेन्ड वेभ क्लियर एभिडेन्स छ होइन। क्लियर एभिडेन्स छ किन क्लियर एभिडेन्स छ भन्दाखेरि सेकेन्ड वेभमा के हुन्छ कहिलेकाहीँ जुन जस्तो ब्याङ्किङ इन्डेक्सको कुरा गऱ्यौँ भने ओभरअल होल एज अ होलिस्टिक एप्रोचमा ब्याङ्किङ इन्डेक्स चाहिँ सबै स्टक्सहरूले पार्टिसिपेट गरेर मासतिर गएको अवस्था होइन। फर्स्ट वेभमा केही पहिलाका ब्लु चिप भनिने कम्पनीहरू चाहिँ अझै पनि लोअर रेटमा नै बस्यो त्यसपछि सबैले पार्टिसिपेट गर्न सकेन। चार पाँचवटा स्टक्सले भयङ्कर तरिकाले अन्डर पर्फर्म मात्रै होइन कि तपाईँको त्यो पुरै ऱ्यालीमा पार्टिसिपेटै गरेन त्यो हिसाबले चाहिँ चलिराख्यो। त्यसरी हामीले हेर्ने हो भने त नाउ द ब्याङ्किङ ह्याज भेरी भेरी ग्रेटर चान्सेस टु जेनरेट अ थर्ड वेभ र यसपालिको पार्टिसिपेसन गर्दाखेरि इट विल बी अ होलिस्टिक र ओभरअल सबै स्टक्सहरूले पार्टिसिपेट गर्ने गरी नै थर्ड वेभ स्टार्ट हुन्छ भन्ने कुरामा स्ट्रन्च बिलिभ छ। 50% भन्दा बढी रिट्रेसमेन्ट भइसकेको छ ब्याङ्किङ इन्डेक्स जेनरली बुल मार्केटभित्रको ऱ्यालिजहरूमा 50%भन्दा सिग्निफिकेन्ट तल चाहिँ ड्रेल गर्दैन बजार त्यसले गर्दाखेरि पसिबली अब सुरुवात हुने ऱ्याली चाहिँ थर्डै वेभ हो भन्ने कुरामा म अझै पनि बिलिभ गरिराखेको छु।
नेप्सेको पनि राइट नाउ जुन पहिला 2260 सेकेन्ड बन्यो कि भन्ने कुरामा त्यति बेला नबनेर अब मात्रै बन्ने भनेर हामीले त्यसरी भन्न सक्छौँ. अन्त थर्ड वेभ सुड बिगिन वेभको साइकोलोजी, तपाईँको वेभको क्यारेक्टरिस्टिक पर्सनालिटी र सबै चिजले चाहिँ सेकेन्डै हो भन्ने कुरामा मोर एन्ड मोर कन्फिडेन्ट डे बाई डे चाहिँ त्यो दिइराखेको छ र म चाहिँ त्यो बिलिभ गरेको छु. थर्ड वेभ हेज टु कम, म यति मात्रै भन्न चाहेँ. जसले थर्ड वेभ बुझेको छ अब उहाँहरूले नै बुझ्नुहोस् होइन, इट्स अ टफ टाइम. थर्ड वेभको कुराइमा चाहिँ हामी चाहिँ हेर्दा हेर्दै पोर्टफोलियो अलि ठुलो लस भयो भन्ने चाहिँ कतिपय साथीहरूको कम्प्लेन पनि छ. मैले त्यो बुझिया छु सबै साथीहरूको कुराहरू. तर चाहिँ के हो त भन्दाखेरि यसको क्यारेक्टर नै यस्तो हो कि यसले नन बिलिफ पैदा गर्छ बजारप्रति र अल्टिमेटली बजारले चाहिँ सरप्राइजिङ मुभ चाहिँ मास्तिरपट्टिको लिन्छ. यो चाहिँ सधैँभरि यही नै बिहेभियर यसले रिपिट गर्ने हो र क्यारेक्टरिस्टिकले गर्दाखेरि थर्ड वेभ चाहिँ सुरु हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु. म चाहिँ फुल्ली बिलिभ छु. आई बिलिभ इन द मार्केट र बजारले चाहिँ रिभर्सल दिन्छ. थ्याङ्क यू. यस सर, यस थर्ड वेभमा जोड्न चाहेँ सर. मैले जान्छ, मैले पनि त्यही विश्वासले गर्छु होइन. तर यो थर्ड वेभ सर एकचोटि मेरो विश्वाससँग हजुरको पनि एउटा म्याच गर भने अझै मलाई कन्फिडेन्स हुन्छ सर. अब थर्ड वेभको ऱ्याली सुरु हुँदाखेरि यसले कहाँ विश्राम दिन्छ, कति पोइन्टमा आएर विश्राम दिन्छ सर, एकचोटि सायद थाहा पाउन सक्यो भने सायद आइएम राइट सायद. ओके, थर्ड वेभ सुरु हुँदाखेरि विश्राम कहाँ लिने हो भनेर तपाईँले भन्नुहुन्छ भने जेनरली थर्ड वेभको सुरुवात हुँदाखेरि कस्तो खालको बिहेभियर गर्छ भनेर तपाईँले हेर्नुभयो भने सिम्पली धेरै कुराहरू हेर्नु पर्दैन. एउटा हामीले ब्यान्ड बोलिङ्गर प्रोस्पेक्ट्सबाट हेर्छौँ होइन. ब्यान्ड बोलिङ्गर प्रोस्पेक्ट्सबाट हेर्नुभयो भने तपाईँले डेली चार्टमा ब्यान्ड बोलिङ्गर लगाउनुभयो भने थर्डको फर्स्टले कहाँ गएर सिद्ध्याउला भनेर तपाईँले हेर्नुहुन्छ भने अप्पर ब्यान्डलाई टच गरेर त्योभन्दा मास्तिर एक आध दिन क्लोज गरेर त्यहाँ चाहिँ फर्स्ट वेभ सिद्धिन्छ. अहिलेको लागि चाहिँ हामीले अप्पर ब्यान्ड बोलिङ्गर लाइन चाहिँ कहाँ छ भनेर हामीले हेर्छौँ भने त्यो चाहिँ 2674 छ र त्यो अप्पर ब्यान्ड पनि डाउनवर्ड ट्रेन्डिङ हुन थालेको हुनाले यदि थर्ड वेभ सुरुवात गर्यो भने अहिलेको रेटमा 2674 भएको जुन चाहिँ अप्पर ब्यान्ड हो त्यो खसेर 2650 या 2620 आसपास आउन सक्छ या इभन 2600 पनि हुनसक्छ. त भनेपछि जब तलबाट रिभर्स गर्छ, रिभर्स गर्दाखेरि पहिलो पज र त्यसपछि रिट्रेसमेन्ट एक्टिभिटिज चाहिँ त्यहाँबाट लिन्छ. त्योभन्दा पहिला चाहिँ बजारले पज लिए पनि एक आध दिनको मात्रै हुन्छ, धेरै दिनको पज हुँदैन. एक आध दिनको पज हुने, म्याक्सिमम भयो 2-3 दिनको पज हुने अनि त्यसपछि फेरि मास्तिर जाने, त्यो क्रम चाहिँ रिपिट गरिराखेको हुन्छ. थर्ड वेभको सुरुवातमा डेफिनेटली पहिलो स्टपेज भनेको अप्पर ब्यान्ड नै हो. थ्याङ्क यू.